नेपाली इतिहास पर्व र काण्डै काण्डले भरिपूर्ण रहेको छ। आजको प्रस्तुतिमा म तपाईँहरूलाई नेपाली इतिहासमा मकै पर्व भनेर परिचित एक निकै नै रोचक घटनाको बारेमा जानकारी प्रदान गर्न गइरहेको छु। आउनुहोस् जानौँ कि कसरी एउटा सामान्य किताबले राणा शासनको सातो उडायो अनि कसरी यो पर्व अर्थात् मकै पर्व घट्न गयो त। कृष्णलाल अधिकारी नेपालका प्रथम साहित्यिक शहीद हुन्। राणाकालमा मकैको खेती नामक पुस्तक लेखे बापत उनलाई थुनियो र कारागारमा नै उनको निधन भयो। कृष्णलाल अधिकारीको जन्म विक्रम सम्बत 1944 माघ 24 गते हालको रामेछाप जिल्लाको कठजोड तिलपुङ गाउँमा भएको थियो। उहाँ लक्ष्मण राज अधिकारी र इन्द्रकुमारी अधिकारीका माहिला छोरा हुनुहुन्थ्यो। 13 वर्षको उमेरमा कृष्णलालको विवाह रामेछापमा नै धर्मकुमारी सुवेदीसँग भएको थियो। उहाँका एक छोरा र दुई छोरी थिए। धर्मपत्नीको विक्रम सम्बत 1977 वैशाख 21 गते निधन भयो। उहाँले विक्रम सम्बत 1946 मकैको खेती नामक पुस्तक लेख्न थाली विक्रम सम्बत 1977 पुरा गर्नुभएको थियो। 60 पृष्ठको उक्त पुस्तक नक्सल भगवती नजिकै पशुपति छापाखानामा 1000 प्रति छापिएको थियो। पुस्तकको भूमिकामा कृष्णलालले उल्लेख गरेका बेलायती कुकुरले तत्कालीन ब्रिटिस समुदायलाई अङ्कित गरेको रूपमा हेरियो भने पुस्तकमा मकै खाने रातो टाउको र कालो टाउको भएको किरा भनेर गरिएको उल्लेखलाई राणाहरूले आफूलाई व्यङ्ग्य तानेर पुस्तकलाई प्रतिबन्ध गरे। स्मरण रहोस्, चन्द्र शमशेरले सेतो र भीम शमशेरले कालो फ्रेन्च क्याप लगाउने गर्दथे। उहाँ विक्रम सम्बत 1977 साउन 11 पक्राउ परे र 9 वर्षको जेल सजाय तोकियो। कृष्णलाल अधिकारी त्यस बखत कौशिल अड्डाका सुब्बा थिए। राणाकालीन दरबारिया ताउपेसमा उनका विरोधीहरूको यस सजायमा ठूलो हात रहेको पनि विश्वास गरिन्छ। राणाकालीन समयमा सुब्बा निजामती सेवामा अपल्लो दर्जा थियो। आफ्नो मतहतमा काम गर्ने मानिसबाट नै आफूलाई होच्याउने काम भएकाले उनलाई झन कडा सजाय भएको विश्वास गरिन्छ। छापिएको 1000 प्रति मध्ये 999 पुस्तक जलाइयो र 1 प्रति पुस्तक हालसम्म फेला परेको छैन। कुल 9 वर्ष जेल सजाय मध्ये 5 वर्ष हराएको 1 प्रति किताबको लागि तोकिएको थियो। मकैको खेती पुरा नाम कृषि शिक्षावाली प्रथम भाग मकैको खेती 1977 सार्वजनिक भएको थियो। 1000 प्रति छापिएको थियो र प्रकाशन भए लगत्तै यो किताब देशभरि लोकप्रिय भयो। दुईजना पण्डित रामहरि अधिकारी र भोजराज काफ्लेले प्रधानमन्त्री चन्द्र शमशेरलाई यो किताबले गाँत गति तोकेको कुरा लगाउने काम गरे। चन्द्र शमशेरले कृष्णलाल अधिकारीले उनी विरुद्ध साङ्केतिक विरोध गरेको आरोप लगाए। उक्त पुस्तकमा बेलायती नक्सलको कुकुरको रैथाने कुकुरको तुलनात्मक विश्लेषण उल्लेख गरिएको थियो। यो विश्लेषण राणाहरूले आफूलाई व्यङ्ग्य गरेको रूपमा लिए। कृष्णलालको गिरफ्तारीपछि दुईजना पण्डितलाई स्याबासी र नेहरू 1000 सम्मानित गरियो। उनका साथीहरूलाई पनि सजाय दिइयो र सरकारी नोकरीबाट मुक्त गरियो। सोमनाथ सिग्देललाई किताबको सम्पादन गरे बापत रु 50 जरिवाना गरियो। अधिकारीको पक्राउ र मृत्युको यस घटनालाई मकै पर्वको नामले चिनिन्छ। विक्रम सम्बत 1980 उहाँको जेलमा नै निधन भयो। जेलमै मृत्यु भएकाले उनलाई प्रथम साहित्यिक शहीद भनिन्छ। जेलमा सुब्बा कृष्णलालको मृत्युले तत्कालीन समाजमा ठुलो सनसनी ल्याइदिएको थियो। लेखपढ गर्ने कार्यप्रति नेपालीहरूको रुचिलाई यो घटनाले कुण्ठित पारेको थियो। राणा शासकहरूप्रति नेपालीको अनास्था भित्र भित्रै बढ्दो गतिमा जान थाल्यो।